गोवामा अब पुलिस कार्ड बिना काम र कोठा पाउन मुस्किल। सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट, हजुर, हामी कहाँ इन्डियन, गोअन, चाइनिज, तन्दुरी, मल्टी किचन, कन्टिनेन्टल तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली, सम्पर्क नम्बर 9923388852। गोवा सरकार र गोवा पुलिसले जानकारी गराए अनुसार अब गोवामा बिना पुलिस कार्ड गोवा राज्य बाहिरका सबै नागरिकहरूले गोवामा काम पाउन र भाडामा कोठा पाउन समेत मुस्किल हुने भएको छ। पुलिस भेरिफिकेसनको लागि गोवा पुलिसले गोवा राज्यदेखि र अन्य राज्यका भारतीय नागरिक, भारतभन्दा बाहिर देशका नागरिकहरूका लागि पुलिस कार्ड अनिवार्य गरेपछि अहिलेको अवस्थामा गोवामा त्यस्ता नागरिकहरूलाई आगामी दिनहरूमा समस्या पर्ने भएको छ। गोवामा भारतका सबै राज्यका लाखौँ नागरिकहरू कामको सिलसिलामा कार्यरत छन् भने लाखौँकै सङ्ख्यामा नेपाली नागरिकहरूको पनि बाक्लो बसोबास रहेको छ। अनुमानका आधारमा अहिले गोवामा धेरै जसो नेपालीहरू सपरिवारको साथमा आफ्नो काम कार्यमा गोवामा कार्यरत छन् भने आफ्नो सन्तानलाई पनि यहाँकै स्कुलहरूमा गुणस्तरीय शिक्षा दिँदै आएका छन्। गोवा राज्य नेपालीहरूका लागि निकै नै लोकप्रिय बनेको छ। सामान्य स्तरदेखि सरकारी निकायको उच्च स्तरसम्म नेपालीले गोवामा काम गर्ने गरेका छन्। यहाँ धेरै मात्रामा नेपाली युवाहरू विभिन्न होटेलहरू र सोसाइटी भिल्ला बङ्गलाहरूमा कार्यरत रहेका छन् भने अन्य घराइसी सरसफाइको कामहरूमा छन् र कम मात्रामा यातायातका साधन चलाउने काम पनि गोवामा नेपालीले गर्ने गरेका छन्। केही नेपालीहरू जो 2 दशक पहिलेदेखि गोवामा बस्दै आएका छन्, उनीहरूको गोवामा आफ्नै घर समेत रहेको छ। उनीहरू पनि आफ्नो सपरिवार सहित वर्षौँदेखि गोवामै आफ्नो सुखी र खुसी जिन्दगी बिताइरहेका छन्। तर अहिले आउने वा पहिले आएर पनि गोवामा आधिकारिक रूपमा बस्नलाई र काम गर्नलाई यहाँको सरकारी निकायले तोके अनुसारको परिचय प्रमाण पत्र नबनाएका नेपालीहरूलाई यो पटकदेखि भने मुस्किल पर्ने भएको छ। गोवा सरकार र गोवा पुलिसले जानकारी दिए अनुसार अब गोवामा बसेर काम गर्नेलाई आफ्नो आधार कार्ड, पेन कार्ड, हेल्थ कार्ड अनि पुलिस कार्ड अनिवार्य हुनुपर्ने भएको छ। पहिलो पटक नेपालबाट गोवा आउने नेपालीहरूले आफ्नो नेपाली नागरिकता वा पासपोर्ट परिचय पत्रको प्रतिलिपि र आफ्नो पासपोर्ट साइजको 3 प्रति फोटो आफू काम गर्ने होटेल कम्पनी वा आफू बस्ने घरको घरबेटीलाई दिएर नजिकैको पुलिस चौकीमा गएर पुलिस कार्डको फारम भरी पुलिस कार्ड बनाउन सकिनेछ। गोवामा लामो समयसम्म बसेर काम गर्ने सोच भएका नेपालीहरूले समयमै छिटो छरितो पुलिस कार्ड बनाउँदा उचित हुने गोवाका केही बुद्धिजीवीहरूको भनाइ छ। तर वर्षौँदेखि गोवामा बसेर पनि माथि भने अनुसार कुनै पनि कार्ड नबनाएका नेपालीहरूले भने आफू कार्यरत होटेल कम्पनी वा घरका मालिक वा म्यानेजरलाई आफ्नो नेपाली परिचय पत्र, नागरिकता वा पासपोर्टको प्रतिलिपि दिएर आधार कार्ड, पेन कार्ड र पछि हेल्थ कार्ड अनि पुलिस कार्ड बनाउन सकिनेछ। र आधार कार्ड, पेन कार्ड भएर पनि हेल्थ कार्ड, पुलिस कार्ड अझै बनाउनु भएको छैन भने गोवा नेपाल कम्युनिकेसन प्रणालीलाई 9929406617 सम्पर्क गरी बनाउन सक्नुहुनेछ। गोवामा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? तपाईँकोतिर के कस्तो छ नेपालीको बसाई? तपाईँले बनाउनु भयो कि नाइ पुलिस कार्ड? यदि बनाउनु भएको छैन भने माथि भने अनुसारको नियम लागू गरी समयमै बनाउनुहोला र केही त्यस्ता समस्या परेमा गोवा नेपाली टिभीलाई सम्पर्क गर्नुहोला। हामीले जानेको र सकेको सहयोग तपाईँलाई गर्नेछौँ। र आजको यो विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचारहरू दिल खोलेर कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला। आफ्नो मनमा लागेका विचारहरू दिल खोलेर कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। गोवामा सस्तो अनि राम्रो मोबाइल पाइने एक मात्र स्थान किङ प्रेस मोबाइल एन्ड सेक्युरिटी सोलुसन। प्रोप्राइटर गणपत सिंह राज प्रोहित, सम्पर्क नम्बर 77 69 044 311। स्थान सप नम्बर 256 म्युनिसिपालिटी मार्केट, मापुसा नर्थ।